हामी अहिले यो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10 अन्तर्गतको कृतिपुर नगरपालिकाभित्र पर्ने बाघ भैरव मन्दिर परिसरमा छौँ। यहाँ निर्वाचन प्रक्रियाको हामी तपाईँहरूलाई अपडेट देखाइरहेका छौँ। यहाँ सहज रूपमा निर्वाचन प्रक्रिया अघि बढिरहेको छ। मतदाताहरूको बाक्लो उपस्थिति छैन, सामान्य रूपमा आउने, मत खसाल्ने र जाने गरिरहनु भएको छ। अशक्त अपाङ्गहरूलाई सहज रूपमा मतदान गर्ने व्यवस्था मिलाइएको छ र यो क्षेत्रमा प्रतिनिधिसभा प्रत्यक्षतर्फको पहिलो चरणमा मत खसाल्ने र त्यसपछि प्रदेशसभातर्फ प्रत्यक्षतर्फको मत खसाल्ने अनि फेरि पुनः अघिल्लो अगाडि बढेर समानुपातिकतर्फको मत खसाल्ने, रातो बुथमा मत खसाल्ने व्यवस्था गरिएको छ। यसले गर्दाखेरि मतदाताहरूलाई पनि सहज रूपमा मत खसाल्न सहज भइरहेको हामीले पाएका छौँ र यो क्षेत्रमा जम्मा बाघ भैरव मन्दिर परिसर क्षेत्रमा जम्मा मतदाता सङ्ख्या 2599 हुनुहुन्छ र 2599 मतदातामध्ये अहिलेसम्म अहिलेको अपडेट अनुसार मतदान केन्द्र कमा 266 र मतदान केन्द्र खमा 244 मत खसिसकेको जानकारी प्राप्त भएको छ। यो बिहानदेखि सहज रूपमा नै खसिरहेको छ। मतदान अधिकृतका अनुसार अहिले कै दरमा मत खस्ने हो भने 5 बजेसम्म मजाले मतदान प्रक्रिया सकिने भनेर हामीलाई जानकारी दिनुभएको छ र यहाँ तपाईँहरू देखिरहनु भएको छ त्यति धेरै मतदाताहरू भिडम्भिड लागेर आउनु भएको छैन, लाइन बस्नु परिरहेको छैन, सहज रूपमा आउने, आफ्नो प्रक्रिया पुरा गर्ने र मत खसालेर फर्किने काम भइरहेको छ। यो हामी तपाईँहरूलाई यो टाइप देखाइरहेका छौँ। यो बाघ भैरव मन्दिर परिसरमा छौँ, यो ऐतिहासिक क्षेत्र हो। तपाईँलाई अलिकति देखाउँ, यो बाघ भैरव मन्दिर कृतिपुरको पुरानो मन्दिर हो र यो क्षेत्र चाहिँ ऐतिहासिक क्षेत्र हो। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, माथि मन्दिरको टुप्पोमा चाहिँ हतियारहरू, ढाल खुँडा लगायतको अरू हतियारहरू झुन्ड्याइएको छ माथिल्लो तलामा। यो चाहिँ पहिले मल्ल राजासँग पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरि प्रयोग भएका सामग्रीहरू भनेर यहाँ राखिन्छ र यसरी राखे झुन्ड्याएर राखिएको छ। केही हतियारहरू नष्ट भइसकेका छन्, केही खुडिएका छन् र पनि हामी यस नमुनाको रूपमा हामी देख्न सक्छौँ। केही मात्रामा छन्, अझै पनि सुरक्षित अवस्थामा रहेका छन्। यो भयो मन्दिरको बारेमा र हामी यही निर्वाचनकै प्रक्रिया देखाइरहेका छौँ। यही निर्वाचनमा मतदाताहरू यसरी अगाडि बढिरहनु भएको छ, सहज रूपमा निर्वाचन प्रक्रिया अगाडि चलिरहेको छ। कुनै किसिमको सुरक्षा कम अवस्था छैन, सुरक्षा असुरक्षित हुने अवस्था छैन। मतदाताहरू सहज रूपमा आउनुभएको छ, स्थानीयले पनि सहयोग गरिरहनु भएको मतदान अधिकृतले जानकारी दिनुभएको छ र मतदाताहरू आउने क्रम जारी रहेको छ। ये तो पार्टी का ये तो पेशकश है मेरे बात